हेलो हेलो साथीहरू, छठ पूजाको सबैजनालाई धेरै धेरै शुभकामना। तपाईँहरूले छठ पूजा कसरी मनाउनु भयो, कता कता जानुभयो? म चाहिँ सर्वप्रथम हाम्रो बिर्ता बजारदेखि अलिकति भित्र विराट पोखरीको छेउमा लागेको छठ पूजामा गएँ। त्यहाँ चाहिँ मम्मी र म दुईजना गयौँ। छठ पूजा एकदमै रमाइलो लागिरहेको थियो, एकदमै रमाइलो भयो। यसमा चाहिँ कतिजना बाटोमा के त्यो नाप्दै नाप्दै जस घिस्रिँदै मैलाहरू हिँडिरहनु भएको थियो। अनि कति चाहिँ खोलामा पानीमा हुनुहुन्थ्यो होइन। यो छठ पूजाको बारेमा चाहिँ मलाई त्यति धेरै थाहा छैन। त्यही पनि यो रमझम हेर्न चाहिँ हामी पहिला पनि जाने गर्छौँ। अनि जस रमाइलो लाग्छ राति होइन, दिउँसोदेखि नै भोलिसम्म लाग्ने छठ पूजा चाहिँ एकदमै रमाइलो हुन्छ। अनि त्यस पछाडि हामी चाहिँ पहिला विराट पोखरीको छेउमा भएको छठ पूजामा गयौँ, त्यो खोलामा भएको छठ पूजामा। अनि त्यस पछाडि चाहिँ हामी बिर्तामोड गएर बिर्तामोडतिरको पनि छठ पूजा हेरौँ न भनेर मम्मीसँग सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि हामी यो बिर्तामोडमा लागिरहेको छठ पूजामा गयौँ। यो चाहिँ मानन्चोकदेखि थोरै माथिपट्टि तपाईँहरूलाई त्यो अदुवा खोलाको छेउमा लागेको छ। यो चाहिँ अझै वहाँ विराट पोखरीको छेउको भन्दा पनि ठुलो अनि वहाँको भन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ। यहाँ सबैजनाको जस स्टार्ट हुँदै थियो। अनि आसन ग्रहणहरू हुने ओर्ने काम गरिँदै थियो। त्यतिकैमा हामी चाहिँ हेऱ्यौँ एकदम रमाइलो लाग्यो, झिलिमिली है। तिहारभन्दा पनि रमाइलो छठ पूजा चाहिँ। यसो हेर्दाखेरि कतै पटेका पड्काइरहनु भएको थियो, अनि कतै पूजा गरिरहनु भएको थियो, कसै फोटो खिच्नेहरू हुनुहुन्थ्यो, कतै टिकटक बनाउनेहरू हुनुहुन्थ्यो होइन। यहाँ आफ्नो